कैसे कैसे लोग रहते हैं यार यहाँ पर। अब सुन्ने कुरा मलाई थाहा भएको थियो पहिल्यै मलाई हिजै भन्यो त्यो टिमहरूले जब 105 मा आयो झरे टोलीहरू मसँग पहिला लागेको थियो धरेको 500 दियौँ अहिले 105 दिएको 105 में दियो भया दिने मन चाहिँ म दिनु 505 105 बाजे तिमी जस्ता पागल 505 रुपैयाँ हुन्छ नि दियो